जेठोको बुढी कान्छोको कान्छो देवर हो देवरको छोरो चाहिँ त्यहाँ ग्यारेजमा काम गर्दो रहेछ अनि सातो रहेछ दुईटाको काम रहेछ अब के गरेछ भइहाल्यो राम्रै भयो मलाई टेन्सन अब म आधा रातमा ल पालमा हाल न हो अब अर्कोमा भटमास हाल एउटामा सिमी हाल भल्यो हालिसक्यो त्यो रेड सिमी नै हालिदेऊ चाडा हाल धेरै नहाल अब यता यसमा त्यसरी पाल पार अनि पाल पार्दै हाल हस् यता अर्को पाल पार न हालिदेऊ अर्को नि पाल पार ल अब हाल ल अब अर्कोमा हाल छोरा उतापट्टि थोरै भयो उता थोरै भयो यहाँ धेरै भयो सक्यो अब तिनीहरूलाई अलिअलि मुनि छिराउ हो माटोले पुरा अलिअलि गर फेरि भङ्गेराले सबै खाइदिन्छ नि है यतापट्टि बाबा यतापट्टि पुरा अलिअलि छोरो यता पुरा अलिअलि भयो त्यसलाई यता पुरा न अब यताको पुरा भयो त्यहाँको भयो यताको पुरा न यताको गमलाको बाबु यता गमलाको पुरा यता गमला पुरा न एउटै मात्र नपुरा यहाँ भने यहाँ यसमा यताको पुरा मजाले पुरा अलि मुनि गाडा न त्यो लट्ठीले बिस्तारै माटो गर त छिटो माटो मिलाउ ल भयो पानी अलिअलि हाल थोरै ल पानी हालौ जगमा लिऊ थोरै है थोरै हाल अलिअलि बिस्तार हल्का हिसाबले हाल अर्को पनि भयो अब त्यहाँ नजिकै बस ल यो लट्ठी लिएर बस सँगै बस यता हेर बाबालाई हेर अनि अलि मुनि नै हेर नि थोरै यता हेर त भयो है हालिदेऊ भयो धेरै भयो अब यता भयो बाबा भयो यता हेर बाबालाई हेर भयो पानी नचलाऊ अब यता हेर भयो अब ल भयो ल आऊ मैले